यो 2073-4-18 निर्णय गरेर हामीले प्रचण्डजीको सरकार बन्ने बेलामा जुन सहमति बुझे हाम्रो सहमति भएको थियो त्यो सहमतिको आधारमा हामी त्यो सरकारले 2073-4-18 समर्थन दिएका थियौँ। त्यो तीन बुधेको मर्म र भावना अनुसार उहाँ अगाडि बढ्नु भएन। हाम्रो सहमति बिना उहाँ संविधान संशोधनको कुरो पनि ल्याउनुभयो जसमा हाम्रो कुरो समेटिएन र त्यसलाई परिमार्जन गरेर ल्याउनुहोस् यसलाई पास गर्नुहोस् अनि चुनावमा जानुहोस् भन्दा भन्दै उहाँले गर्छु भन्दा भन्दै फेरि चुनावको पनि घोषणा गरिहाल्नुभयो। त्यसले गर्दा तीन बुधे सहमतिको मर्म र भावना अनुसार अगाडि नबढेकोले हामीलाई हामीले समर्थन दिएको औचित्य रह्यो। त्यसले गर्दा हामी समर्थन फिर्ता लियौँ। आजको हाम्रो संसदीय दलको बैठकले उहाँलाई 2073-4-18 जुन समर्थन गर्ने निर्णय गरेको थियो त्यो निर्णय कि सरकारमा समर्थन गरेको पार्टीहरूलाई हामीले एउटा सत्तापक्षको रूपमा हामीले हेरेका हुन्छौँ र उहाँहरूको चाहिँ सत्तापक्षकै रोमा अथवा प्रक्रियामा हामीले त्यसरी राखेका हुन्छौँ भने सरकारभन्दा बाहिर रहेका दलहरूले आफ्नो आफू प्रतिपक्षमा रहने अथवा सरकारभन्दा फरक रहने भन्ने व्यवस्था चाहिने उहाँहरूले चाहिँ औपचारिक रूपमा जानकारी गराइसकेपछि उहाँहरूको बस्ने व्यवस्था पनि हामीले त्यसै अनुसार मिलाएका हुन्छौँ। यसको अर्थ हामी के बुझ्नुपर्छ भने जुन दलले चाहिँ सरकारबाट समर्थन फिर्ता लिन्छ ऊ चाहिँ नि सरकारभन्दा फरक अथवा प्रतिपक्षकै रूपमा गएर चाहिँ नि बस्ने व्यवस्थाहरू मिलाउन प्राय यदि उहाँहरूले अनुरोध गर्नुभयो भने हामी त्यसै अनुसारको व्यवस्था गर्छौँ। र अर्को यसको इम्प्याक्ट भनेको संसदको निर्णय प्रक्रियामा देखिने कुरा हो। अब सरकारले ल्याएको कुनै पनि प्रस्तावहरूमा उहाँहरूले कता मतदान गर्नुहुन्छ जस्तै सरकारलाई समर्थन गरिरहने दलहरूले चाहिँ नि सरकारले ल्याएको प्रस्तावलाई सरकारको पक्षमा त मतदान गरिरहेको हुन्छ भने विपक्षले कहिलेकाहीँ चाहिँ विषयवस्तु हेरेर त्यसमा समर्थन जनाएको पनि हुनसक्छ अर्को चाहिँ समर्थन नजनाएको पनि हुनसक्छ। सामान्यतया सत्ताभन्दा बाहिर रहेको दलहरूले त्यो जनाउने प्रचलन रहँदैन र जहाँसम्म अब सरकारमाको कुराहरू के होला भन्ने कुरा मात्रै एउटै कुरा के भन्छौँ भने कुनै हिसाबले अब सरकारको विषयमा संसदमा निर्णय हुनुपर्ने परिस्थिति आयो भने त्यति बेला नि उहाँहरूले चाहिँ नि देखाउने आफ्नो मतदान अथवा निर्णय प्रक्रियामा कता रहनुहुन्छ त्यसबाट मात्रै हामी भन्न सक्छौँ।